डिजिटल मार्केटिङ भनेको अब एकदम ब्रोड भयो। तपाईँले भनेको पनि त्यो पर्ने त होइन, बट त्यो भन्दा बाहेक पनि अब कन्टेन्ट मार्केटिङहरू पनि भयो, सर्च कन्सोलहरू पनि भयो, अनि होस्टिङहरू पनि भयो। अब वेब डेभलपमेन्टहरू पनि पर्छ अलिअलि। अन्त त्यस्तै गरी अब सर्च इन्जिन मार्केटिङ भयो, सर्च इन्जिन अप्टिमाइजेसन भयो, कि त एप अप्टिमाइजेसनतिर पनि जान सकिन्छ। धेरै नै छ यसको। हजुर, एकदमै हेल्प भएको थियो। उहाँले आफै रिच आउट गर्नुभएको थियो तपाईँलाई लाइक जब गर्दै हुनुहुन्छ कि हुनुहुँदैन भनेर, अनि आफैले सिभीहरू पनि पठाइदिनु भयो डिफ्रेन्ट कम्पनीजमा। त्यसपछि मैले इन्टरभ्युजहरू पनि दिएँ, अनि मलाई मन पर्ने कम्पनीमै जोइन भएँ। बरु होइन, आफूले घरमै बस्नुभन्दा भयो कि आफूले सिकिन्छ बाहिर गएर, सिकेर पछि पनि काम नै आउँछ, एक्सपिरियन्स पनि बढ्छ आफ्नो। सब कम्पनीजहरूले माग्ने भनेको अहिले एक्सपिरियन्स नै हो होइन। सो एक्सपिरियन्स पनि गेन नै हुन्छ, अनि पछि गएर इजी नै हुन्छ। त्यही भएर काम गर्यो भने सजिलो नै हुन्छ। स्टोरी सिरिजमा छौँ। म राजु अधिकारी। हामीसँग आज एकजना बहिनी हुनुहुन्छ, आयुषाजी। आयुषाजी चाहिँ कुसुमबाट आई थिङ्क उहाँले बिबिए गर्नुभएको छ र अहिले प्रोफेसनली काम पनि गर्दै हुनुहुन्छ। एट द सेम टाइम म धेरै उहाँको विषयमा कुरा नगरिकन उहाँकै मुखबाट सुन्न चाहन्छु, त्यही भएर उहाँलाई एकचोटि वेलकम गरौँ। आयुषाजी, हजुरलाई स्वागत छ ल यो स्टोरी सिरिजमा। थ्याङ्क यू। आयुषाजी, हजुरको एकाडेमिक ब्याकग्राउन्डबाट स्टार्ट गरौँ न। हजुरको पढाइ अनि त्यस पछाडि अहिले गरिरहेको काम अलिकति बताउनुहोस् न हामीलाई। म चाहिँ पहिला साइन्स ब्याकग्राउन्डको थिएँ होइन, तर मलाई मार्केटिङहरूतिर इन्ट्रेस्ट लागेर मैले बिबिए गरेँ कुसुमबाटै। अनि त्यसपछि काम चाहिँ अब कहाँबाट स्टार्ट गर्ने भनेर सोच्दा एकदम लाइक काम पाउन पनि गाह्रै छ अहिलेको टाइममा। सो त्यही भएर म बरु ट्रेनिङै लिन्छु फर्स्टमा भनेर ब्रोडवेमा ट्रेनिङ लिन थालेँ। अनि त्यसपछि त्यहाँबाट पनि धेरै अपर्च्युनिटिजहरू आयो, धेरै ठाउँमा इन्टरभ्यू पनि दिएँ, अनि मलाई मन परेको चाहिँ एकैछिन है त, मैले हजुरलाई रोकेँ। हजुरको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ हजुरको बिबिए कुसुमबाट गर्नुभयो। अहिले बिबिए कम्प्लिट भयो, सक्यो पढाइ? हजुर, सकिसक्यो। ओके, हजुरले कुन टाइममा गएर चाहिँ ट्रेनिङ लिनुभयो? यो डिजिटल मार्केटिङको ट्रेनिङ चाहिँ कुन टाइममा लिनुभयो? कलेज सकेपछि लिनुभयो? हजुर, ब्याचलर सकेपछि गरेको थिएँ। ओके, अनि ब्रोडेबाट यो डिजिटल मार्केटिङ ट्रेनिङ लिनुभयो। ब्रोडे कसरी थाहा भयो हजुरलाई? कसैले रेकमेन्ड गर्नुभयो कि या आफै सर्च गर्नुभयो कि? मैले सर्च गरेर अनि बेस्ट चाहिँ कता होला भनेर, लोकेसन अनुसार पनि मलाई चाहिँ यहाँ नजिकै पर्ने थियो। म पनि तिनकुनेमै बस्छु, ब्रोडवे पनि तिनकुनेमै। हजुर। सो त्यो पनि सजिलो भयो। अनि जोइन गर्नुभयो। अनि डिजिटल मार्केटिङै किन? मार्केटिङमै इन्ट्रेस्ट भएर मलाई चाहिँ एसइओतिर बढी इन्ट्रेस्ट थियो। एसइओ भन्दा बरु डिजिटल मार्केटिङै सिक्यो भने पुरा ओभरअलै सिकिन्छ भनेर त्यहाँबाट डिजिटल मार्केटिङ गर्ने। ओके, यो डिजिटल मार्केटिङ भन्न साथै धेरै मान्छेहरूको बुझाइ चाहिँ एज अ कम्पनी रन गर्ने मान्छेहरूको, मार्केटरहरूको, एचआरहरूको सबैजनाको बुझाइ धेरै जस्तो चाहिँ हामीले कुरा गर्दाखेरि के पाउँछौँ भने यो चाहिँ गुगलमा, फेसबुकमा, इन्स्टाग्राममा, सोसल मिडियामा एड गर्ने मात्रै हो भन्ने बुझ्नुहुन्छ। सबैले बुझ्ने गरी बताउनुहोस् न, यो डिजिटल मार्केटिङको अलिकति गहिराइमा बताउनुहोस् न हामीलाई। डिजिटल मार्केटिङ भनेको अब एकदम ब्रोड भयो। तपाईँले भनेको पनि त्यो पर्ने त होइन, बट त्यो भन्दा बाहेक पनि अब कन्टेन्ट मार्केटिङहरू पनि भयो, सर्च कन्सोलहरू पनि भयो, अनि होस्टिङहरू पनि भयो। अब वेब डेभलपमेन्टहरू पनि पर्छ अलिअलि। अन्त त्यस्तै गरी अब सर्च इन्जिन मार्केटिङ भयो, सर्च इन्जिन अप्टिमाइजेसन भयो, कि त एप अप्टिमाइजेसनतिर पनि जान सकिन्छ। धेरै नै छ यसको चाहिँ। ओके, यो कस्तो खालको मान्छेलाई बढी यो फ्रुटफुल हुन्छ? कस्तो खालको मान्छेले सिक्दाखेरि बेस्ट हुन्छ यो? एनालाइटिकल पनि भयो, क्रिएटिभ माइन्डेडहरूलाई पनि अलि बेनिफिसियल नै हुन्छ। म्याथ्सहरू राम्रो हुनेलाई झन् एनालाइटिक्सहरूतिर बढी इन्ट्रेस्ट भयो भने, म्याथहरू इन्ट्रेस्ट भएकोहरूलाई पनि सजिलो हुन्छ। हजुरले डिजिटल मार्केटिङको कोर्स ब्रोडेबाट गर्दाखेरि चाहिँ कुन कुराहरू चाहिँ कभर गर्नुभयो त्यो भित्र, डिजिटल मार्केटिङ भित्र? हामीलाई अलिकति 1 2 3 4 5 को लिस्ट वाइज बताइदिनुहोस् न, ताकि अरूहरूलाई पनि सजिलो होस्। मैले चाहिँ फर्स्टमा एसइओबाट सुरु गरेको थिएँ। एसइओ, होस्टिङ भयो, अनि सर्च इन्जिन त्यो गुगल सर्च कन्सोल त्यो भयो। अर्को चाहिँ एनालाइटिक्स, गुगल एड्सहरू पनि सिकेको थियो। हजुर।
धेरैजना साथीहरू चाहिँ अहिले यो ब्लगतिर बढी इन्ट्रेस्ट देख्छु मैले, यङ जेनेरेसनहरू ब्लगिङ गर्ने होइन। यो हजुर। ब्लगरहरूलाई कतिको इम्पोर्टेन्ट हुन्छ डिजिटल मार्केटिङ, सर्च इन्जिन अप्टिमाइजेसन, त्योभित्रको अरू गुगल एनालिटिक्स भयो, सर्च कन्सोल भयो, यो टुलहरू कतिको इम्पोर्टेन्ट हुन्छ? ब्लगरहरूको लागि के भन्नुहुन्छ? धेरै इम्पोर्टेन्ट हुन्छ। म पनि स्टार्ट गरेको थिएँ ब्लग ओके। त्यहाँबाटै ट्रेनिङ लिँदाखेरि। अँ, सो सबै सिकेको कुरा त्यहाँ इम्प्लिमेन्ट गर्दै गएर ब्लग पनि ट्राफिकहरू लिएर आउनलाई एकदम काम लाग्छ ब्लगको ओके। पनि। भनेको कोही कोही साथीहरू एज अ ब्लगर करियर स्टार्ट गर्न खोजिरहनु भएको छ भने उहाँहरूलाई पनि भयो होइन? हजुर। ओके। अब कलेज ग्रेजुएट हुँदै गरेको भाइ-बहिनीहरू जुन तपाईँको जुनियरहरू हुनसक्छ, तपाईँको आफ्नै सेम एजको साथीहरू हुनसक्छ या अरू अपकमिङ जो आउन खोजिरहनु भएको छ मार्केटमा होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कुन सेमेस्टरमा गएर ट्रेनिङ लियो भने बेस्ट हुन्छ? तपाईँको एक्सपिरियन्सले के देखाउँछ? धेरै भाइ-बहिनीहरूको चाहिँ कलेज सकेपछि यानि कि कोही चाहिँ ब्याचलर सकेपछि, कोही चाहिँ मास्टर सकेपछि गरौँला नि, हामीसँग 4 वर्ष टाइम त छँदैछ के को हतार भन्नुहुन्छ। तपाईँको चाहिँ बुझाइ के हो? तपाईँको ओपिनियन चाहिँ के हो यसमा? मान्छे बरु पढ्दै गर्दाखेरि गरिहाल्यो भने चाहिँ राम्रै हुने रहेछ। लाइक हुँ, हुँ। ब्याचलर सकिएपछि चाहिँ काम पाउन पनि सजिलो। ओके। अनि तपाईँलाई अन्डरस्ट्यान्डिङ पनि हुन्छ अँ, इन्डस्ट्रीमा अँ। के रिक्वायर्ड छ भनेर। हजुर। किनभने अब हामीले पढेको त जस्ट थ्योरिटिकल मात्रै हुन्छ। अनि ट्रेनिङ लिएपछि अलि आफूले गरेको पनि हुन्छ त्यो ट्रेनिङमा। अनि हुँ, हुँ। थाहा पनि हुन्छ कस्तो के कन्सेप्ट लाग्छ भनेर। सो भेरी इम्पोर्टेन्ट छ त्यो चाहिँ। राइट। हजुरले अहिले काम पनि गर्दै हुनुहुन्छ होइन? डिजिटल मार्केटिङको ट्रेनिङ चाहिँ कति ड्युरेसन, कति आवरको ट्रेनिङ लिनुभयो हजुरले पहिला ब्रोडवेबाट? मैले त्यस्तै 8 एएमदेखि 9 एएम त्यस्तै थियो। ओके। टोटल ड्युरेसन कति थियो हजुरको? 3 मन्थको थियो या 120 120 आवर्सको थियो त्यो ट्रेनिङ? डिजिटल मार्केटिङ 360 गर्नुभएको हजुरले? हजुर, सबै ओके, गरेको थिएँ। ओके 2 कम्प्लिट मन्थ्स। कोर्स। 2 मन्थको हजुर, कोर्स थियो। अलिकति हजुर, हामीलाई यो क्लासरुमको जस्तो हजुरले क्लासरुममै गएर क्लास गर्नुभयो। क्लासरुमको एक्सपिरियन्स हजुरले अलिकति हामीलाई सेयर गर्नुहोस् न। हाम्रो इन्स्ट्रक्टरले हजुरलाई कसरी गाइड गर्नुभयो? प्रोजेक्टहरू कसरी देखाउनुभयो? कतिको कन्फिडेन्ट लेभल हजुरको बिल्ड भयो जबमा जानको लागि? किनभने हामी कहाँ पढाउने सरहरू त अलरेडी काम गरिरहेको सरहरू हुनुहुन्छ। अलिकति बताउनुहोस् त? हजुर। अ, जे होस् मैले सिकेको टिचरसँग चाहिँ नि उहाँले चाहिँ आफ्नै एक्सपिरियन्सहरू पनि देखाइरहनु भएको थियो। आफूले गरेको कामहरू पनि यसरी गरेको छु भनेर देखाउनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले पनि गर्न सक्ने रहेछु टाइपको फिल हुँ, भयो। हजुर। ओके। अनि हजुर जबमा जानको लागि अलरेडी जब गरिरहनु भएको छ। जबमा जानको लागि ब्रोडवेको भूमिका कस्तो रह्यो? कसरी हेल्प गर्यो ब्रोडवेले हजुरलाई जबमा जानको लागि? हजुर, एकदमै हेल्प भएको थियो। उहाँले आफै रिच आउट गर्नुभएको थियो तपाईँलाई लाइक जब गर्दै हुनुहुन्छ कि हुनुहुँदैन भनेर। हुँ, अनि हुँ, आफैले सिभीहरू पनि पठाइदिनु भयो डिफ्रेन्ट कम्पनीजमा। त्यसपछि हुँ, मैले इन्टरभ्युजहरू पनि दिएँ। अनि हुँ, मलाई हुँ। मन परेको कम्पनीमै जोइन भएँ हामी। अलिकति टिप्स बताउनुहोस् न। धेरै भाइ-बहिनीहरू चाहिँ इन्टरभ्यूमा जानुभन्दा पहिला यत्तिकै हल्का रूपले धेरैजना हल्का रूपले गइरहेको हामी पाउँछौँ। होइन यसमा के कुराहरू चाहिँ हजुरको एकदम ध्यान दिनुपर्छ? 1-2 वटा हजुरको त्यस्तो कुनै टिप्स छ, जो न्यू कमरहरू जो जबमा जान खोजिरहनु भएको छ, काम गर्न सक्ने हुनुभयो तर इन्टरभ्यूमा जाँदाखेरि के कुरा ध्यान दिनुपर्छ? अलिकति बताइदिनुहोस् न 1, 2, 3, 4? हुन्छ। पहिला सुरु चाहिँ अब नर्भस त भइहाल्छ तर त्यो हुँ, हुँ, नर्भस हुनुभन्दा पनि हुँ, आफू हुँ, जे हो त्यही देखायो भने नै बेस्ट हुन्छ। अनि त्यसपछि अलि प्रिपरेसन पनि गर्नु नै पर्छ पहिला सुरु चाहिँ लाइक युट्युबहरूमा पनि ट्युटोरियल्सहरू भेटेकै हुन्छ। कस्तो हुँ, क्वेसन्स आउन सक्छ भनेर पनि त्यो प्र्याक्टिस गरेर गयो भने एकदम इजी नै हुन्छ। हुँ, अनि हुँ, उहाँले जे सोध्नुभएको त्यो अनेस्टली एन्सर गर्यो भने इन्टरभ्युयर्सहरूले जे सोध्नुभएको त्यो बेस्ट नै हुन्छ त्यसै। ओके। अनि करियर र इन्कम वाइज अब मान्छेले जब गर्ने भने खास त इन्कम जेनेरेट गर्ने नै हो होइन? पैसा नकमाइकन त खासै केही हुँदै हुँदैन। यो करियर इन्कम वाइज चाहिँ कस्तो छ डिजिटल मार्केटिङ फ्युचर कस्तो देख्नु भएको छ हजुरले? फ्युचर राम्रै छ। राम्रै छ। ओके। हजुर। धेरै साथीहरूले चाहिँ इन्कमकै कुराहरू बढी गर्ने भएको भएर नेपालमा बसेर काम गर्दाखेरि जस्तो धेरै मान्छेहरू फ्रिलान्सिङ गर्ने, अरू प्रोजेक्ट पनि आफूले लिने, जब पनि गर्ने, टाइम म्यानेजमेन्ट गरेर त्यसरी गरिरहेको हुन्छ। अनि हजुर। बाहिरको यसको पनि केही रिसर्च गर्नुभएको छ? नेपालमा बसेर काम त गरिरहनु भएको छ। बाहिरको पनि केही रिसर्चहरू गर्नुभएको छ? बाहिर कतिसम्म इन्कम हुनसक्छ? नेपालमा के हुनसक्छ? यो कहिले हेर्नु भएको छ यस्तो केही कुराहरू? हजुर, त्यो चाहिँ खासै मैले हेरेको त छैन। बाहिर हुँ, तर साथीहरूले कुरा गर्छन् बाहिर पनि राम्रै छ भनेर डिजिटल मार्केटिङको। हुँ, हुँ, अलि तर त्यहाँ कम्पिटिसन चाहिँ धेरै छ हुँ, यहाँको हुँ। भन्दा
भनेर त्यस्तै कुरा सुन्दै थिएँ। फर्दर अरू त्यस्तो केही ट्रेनिङको प्लानहरू छ डिजिटल मार्केटिङमै अझै डेप्थमा जाने या फर्दर तपाईँको त्यस्तो केही प्लान छ? मेरो चाहिँ डिजाइनिङतिर अलि सिक्ने प्लान थियो। ओके, हजुर, फ्रन्ट एन्डतिर। डिजिटल हजुर। ओके। हजुरको चाहिँ नि साथीहरू जसले तपाईँलाई सुन्नुहुन्छ यो हाम्रो डिस्कसन र अरू हजुर। नयाँ जसले पछि आउने प्लान गरिनु भएको छ, उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ एकदमै सर्ट एन्ड स्विट जसले चाहिँ उहाँहरूलाई बेनिफिट होस् करियर जम्प गर्नको लागि? कतिजना चाहिँ एकदमै डिलेमा, एकदमै कन्फ्युजनमा हुनुहुन्छ, कुन गरौँ, कहाँ जाऊँ, के गरौँ? त्यस्तो कन्फ्युजन भइरहेको साथीहरूलाई र कसैलाई केही थाहै नभएकोलाई के भन्न चाहनुहुन्छ? अलिकति सजिलो हुने तरिकाले भनिदिनु न। हुँ। सो आफूलाई केही कन्फ्युजन भइरहेको छ भने चाहिँ पहिला सुरु बुझेरै जोइन गर्नु होला गर्न चाहिँ। तर जोइन गरेपछि चाहिँ इन्ट्रेस्टिङ नै छ यो सब्जेक्ट पनि अनि मलाई पनि एकदम इन्ट्रेस्टिङ लागेको थियो। अहिले पनि जब त्यसमै गरिरहेको छु। हुँ, हुँ। 1 इयर लगभग हुन नै आँटिसक्यो। भनेको तपाईँ खुसी हुनुहुन्छ। तपाईँसँग कुरा गर्दा मलाई त्यस्तै फिल भइरहेछ। जबमा खुसी हुनुहुन्छ, इन्कम वाइज पनि सब ठिक छ, अल गुड। हजुर, राम्रै छ। एउटा कुरा मलाई तपाईँसँग बुझ्नु मन लागेको र सोध्नु मन लागेको कुरा चाहिँ, मेरो आफ्नै हजुर। पनि 17-18 वर्षको ट्रेनिङ र म्यानेजमेन्टमा एक्सपिरियन्स भयो। हामीले कुनै साथीहरूलाई जबमा राख्दाखेरि कतिको चाहिँ प्यारेन्टहरूले नै के भन्नुहुन्छ भने, "ओके अहिले पो गर्नु पर्दैन, बरु म तिमीलाई पकेट मनी आफै दिइहाल्छु नि, किन काम गर्नु पर्यो?" भन्ने टाइपको पनि हामीले धेरै देख्छौँ। त्यस्तो खालको प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ? बरु होइन आफूले घरमै बस्नुभन्दा भयो कि आफूले सिकिन्छ बाहिर गएर, सिकेर पछि पनि काम नै आउँछ, एक्सपिरियन्स पनि बढ्छ आफ्नो। सब कम्पनीजहरूले माग्ने भनेको अहिले एक्सपिरियन्स नै हो होइन? हुँ, सो हुँ। एक्सपिरियन्स पनि गेन नै हुन्छ अनि पछि गएर इजी नै हुन्छ, त्यही भएर काम गर्यो भने सजिलो नै हुन्छ। भनेको हामीलाई सुनिरहनु भएको बुवा-आमाहरूलाई, बच्चाहरूलाई चाहिँ काममा गर्न खोजेको छ भने नरोक्नुहोस्। हजुर, काम गर्न जान दिनुहोस् र एट द सेम टाइम पढाइ, काम सँगै लान सक्नुहुन्छ उहाँहरूले भनेर भन्न चाहनुहुन्छ होइन सिधा चाहिँ? हजुर। ओके, थ्याङ्क यू सो मच होइन एकदम खुसी लाग्यो। तपाईँलाई केही कुराहरू भन्न मन लागेको र मैले नसोधेको केही छ भने एकदम फिल फ्री भएर सेयर गरिदिनुहोस् न। केही छ तपाईँलाई एक्स्ट्रा भन्न मन लागेको कुराहरू? एक्स्ट्रा छैन। त्यस्तो केही पनि छैन। हुन्छ आयुषाजी, हाम्रो यो चाहिँ स्टुडेन्टको स्टोरी सिरिजमा आएर बोलिदिनु भयो होइन? यहाँलाई थ्याङ्क यू सो मच। आफ्नो अफिस जाने टाइमलाई निकालेर हामीसँग कुरा गरिदिनु भएकोमा थ्याङ्क यू सो मच। तपाईँको करियर एकदमै राम्रोसँग ग्रोथ हुँदै जाओस् होइन? तपाईँको फ्युचर एकदम ब्राइट होस्। हाम्रो ब्रोडवे र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई यही शुभकामना छ। थ्याङ्क यू सो मच हजुरको समयको लागि। थ्याङ्क यू सर, थ्याङ्क यू। है त। Broadway Infosys, inspiring growth. An ISO 9001-2015 certified IT learning center. Phone 411-7578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.